राम्रै भिडियोहरू बनाइ राख्नु भएको छ, तलको गेम पनि धेरै अगाडि बढाइदिनु भयो होइन, तापले जुनकोहरूले कमेन्ट गरेको देख्दै थिएँ। विशेष खगेन्द्रलाई फोकस गर है ल। अब हाम्रो त अरू नेपाल नेपाल टिभीतिरमा आइरहेकै हुन्छ। बियर खानु आउनु बित्तिकै दिइहाल्नु हो, राख्दै गर्नु ब्लक केटाहरू त अघि उनीको बोट हो भाइ, यो क्या है लम्बा लम्बा पात होइन। सबै सरसफाइ हाम्रो वडा अध्यक्षमा आउनु भएको रहेछ, यहाँ सफा गर्दै हुनुहुन्छ। खै मेरो हतियार है, अहिले जसले चलायो भने मलाई दिनु यहाँ अनुहार हेरेर। सबै यसरी काम गर्दाखेरि मैले काम गर्नु पाइनँ, दुःख लाग्यो। हेलो एभ्री वान, नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ। बोले भाइ दुई शब्द केही बोल्नु हुँदैन, तपाईँहरू सन्चै हुनुहुन्छ होला। त्यो पनि आज छ अनि म पनि आएर हुन्छु, अनि आज पनि फेरि नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूसम्म। तपाईँहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म नकाटी हेरेर साथ दिनुपर्ने हुन्छ, अनि भिडियो कस्तो लाग्छ प्रतिक्रियाहरू जनाउनु होला। तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला। ओके, अनि आज तपाईँहरू को नयाँ हुनुहुन्छ मेरो च्यानलमा, यदि तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। फेरि रहेको बेल आइकनलाई टिङ्ग पार्न नबिर्सिदिनुहोस्, अल नोटिफिकेसन पनि अन गरिदिनु होला, ताकि मेरो भिडियो तपाईँसम्म सबभन्दा पहिले आइपुग्ने चाहिँ तपाईँहरूको माया चाहिँ एकदम धेरै खाँचो छ। एकदम धेरै माया गरिदिनु होला, एकदम धेरै माया गरिदिनु छ, यसरी नै हाई गर्ने रहेछ हौ होइन। तपाईँहरूको माया चाहिँ एकदम धेरै खाँचो छ, एकदम धेरै माया गरिदिनु होला होइन। अनि तपाईँहरूको यो माया साहसले गर्दा अझै धेरै अझै राम्रो भिडियोहरू बनाउने आउँछ होला मेरो चाहिँ। ओके, अनि भिडियो हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला। अनि आज हिजोसम्मको हामी यहाँ काँटा त यतै फ्याँक्नु भएको छ त्यही छि अल्नि बाबुलाई त कुट्ने कुरा हुँदैछ यता चाहिँ। बाबुलाई चाहिँ देखिसक्नु भएन नि, अब बाबुलाई त नि भन्दा यो सिटा अब यो सिटा बोक्नुपर्ने भाइ, हातमा मोबाइल होइन, म त अब ठुलो मान्छे क्यामेराम्यान भइहालेँ, म त हातमा क्यामेरै हुन्छ, भारी भनेको चाहिँ अरूले बोक्ने हो, म भनेको खिच्ने मात्रै। ए हाम्रोतिर बाघ कहाँदेखि आयो, बाघ ए बाघ त होइन रहेछ, बिरालो पो रहेछ नि, त्यतिकै अँगालोमा बोक्दिउँ है, यो बोक्नु पर्ने हो क्या, ए कालो तैँले पनि ल्याउँदैछस्, तैँले पनि बोक्दैछस्, ए म कतिवटा बोक्यो मुमाको मोटरहरू चाहिँ, मुमाले ल्याउनुहुन्छ होला नि त। हत्तु होइन नि, उचालिसक्दा गलिहालिन्छ बारी, के गर्नु गाह्रो छ हौ। ए मुमाभन्दा डह्रो रहेछ, मुमाको भन्दा त तागत धेरै छ त। ऊ मुमा त केही हुँदैन, त्यही हुन्छ घाँस काट्दा भात त्यस्तै बनाउँछ भने त घाँस नकाट लु। अब हामी चाहिँ यति गरेर जाँदैछौँ त्यो डाँडामा, आज त्यो डाँडा सरसफाइ, त्यो डाँडा सरसफाइ छ, खाजा चाहिँ चम्रे भात र डिम्म हुनुपर्छ अरे कि, डिम्म र चम्रे भात चम्रे हुनुपर्छ। हामी गएको यसले घाँस काटे गऱ्यो, अनि चाहिँ फाँडफुँडमा जाँदै गरेको, यतादेखि चाहिँ घुमाउरो बाटो हाम्रो हाइवे होइन, तर हामी चाहिँ गोरेटो बाटो जानुपर्ने छ, गोरेटो बाटो जाने, गोरेटो बाटै भए पनि हाम्रो फेरि यहाँ नाली चाहिँ छ नि, नाली चाहिँ बग्छ होइन, पानी बगेको देखेछ यहाँ भाइ छैन अरे,
देखेछ होला भनेर बोक्दिन्छु होइन तेरै हो कस्तो बोक्दिन्छ त्यही हामी चाहिँ सरसफाइमा गएको हो कि यति गर्नु होला उकालो छ बाटो धेरै माथि हामी चाहिँ ढिलो भइसक्यो कि ग्राउन्डमा ढुङ्गा उठिरहेको छ मेरो पसिनु त्यहाँदेखि आउँदै खलफली भइगयो साह्रै छिटो भएछ अरे नजिक भएर भन्ने कुरा भयो त यहाँ त आउँदैछ लु सर सफाइ दुर्वा सर अब फेरि दाइ बसौँला न भोलि पर्सि जहिले भन्नु नारायण सर त्यस्तै भएर त कुनै सब्सक्राइबर त्यस्तै दिप्सन के साह्रो व्यस्त जीवन भाइ बङ्गा म त दाजु भयो तेरो हुन्छ दाइ अनि देवी सर सञ्जीव सर कालो होइन उज्यालो आउँछ चमकदार आउँछ नि होइन स्याउको दाना भएको होइन आधी भएको त्यो हुनु पर्थ्यो जुठो ल धेरै बेर नखिचौँ मैले यो के त अनि सुरु गर्नु चाहिँ राम्रै भिडियोहरू बनाइराख्नु भएको छ तपाईँको गेम पनि धेरै अगाडि बढाइदिनु भयो होइन ताप्लेजुङकोहरूले कमेन्ट गरेको देख्दै थिएँ मान्छे ताप्लेजुङ ससुराली गएको रहेछ कि विशेष खगेन्द्रलाई फोकस गर है ल अब हाम्रो त अरू नेपाल नेपाल टिभीतिर आइरहेकै हुन्छ नेसनल च्यानलतिर आइरहेको हुन्छ बिबिसीतिर आइरहेको हुन्छ अब अस्तिको एउटा भिडियो कमेन्ट आयो ताप्लेजुङबाट भन्दै थियो खगेन्द्रले लाइभमा ए को गएको थियो रमेङकै हो रमेङकै गएको छ ताप्लेजु भन्दै थियो कोही कमेन्ट गर्दै त्यहाँ पुगेको मलाई नगरे खिच्नु मात्रै आएछ भन्दैन कहाँको ल है म त ढिलो ढिलो आएँ तर गर्दैछ है तलतिर हरे कि धेरै वर्षमा अँध्यारो पो बताउनु बियर खानु आउनु बित्तिकै दिइहाल्नु हो राख्दै गर्नु धेरै पछि भेट भयो नि है केटाहरू त अघि यो क्या खाएँ लम्बा लम्बा पात होइन अघि आएको म त उता गरी अरे आएको भन्दा पनि यति सफा गरिसक्यो चुचुरो ए यहाँ ल ल म यहाँ मासतिर गएर आउँछु ल यता पनि हुँदैछ तल गरिरहेको मलाई गरे छैन भन्दैछ यसले तल गरिरहेको आएको गरिरहेको ल एकदम धेरै सरसफाइ चल्दैछ है यतातिर त झन् धेरैजना हुनुपर्छ चिन्दै पारिसक्नुभयो डाँडा त खानुपर्ने रित्तै रहेछ त यहाँ त रित्तै रहेछ तर भराइ चाहिँ ल्याउनुपर्छ है फोटो खिच भन्दै उफ्रिँदैछ आमामा घुम्न आएको सबै मसिनै मसिनो कहाँदेखि आएको आमा वहाँ भ्रिकुटी तल केमा आएको हजुर हामी बसमा कालो कालो आएको छ लु राम्रोसँग घुम्न ल हाम्रो ठाउँ अनि भरे यो भ्लग पनि हेर्नु खगेन्द्र राई भ्लग कहिले सुनेको थियो र यताको डाँडाको कहिले थाहा पाएको थियो र डाँडा घुम्न आउने भनेर ए बादल लागेर त नत्र तिमीले राम्रो देख्थ्यौ यतातिर एकछिन बस घाम लाग्छ ल तिमीले नाम के भन्यौ अहिले खगेन्द्र राई ब्लग्स भनेको छु नि ए भर गर राई खगेन्द्र राई ब्लग्स पानी छैन उयो तल दाईहरूले ल्याउँदैछ अरे अहिले
तिमीहरू नल्याइ आयौ? यहाँ त पानी अलिक पाइँदैन नि त, बिरामी भयौ? लु अलिक चिल्लो पार्न, आज त चिन्नु भयो होला नि, धेरै हो नि, धेरै एक वर्षमा नआउँदा धेरैले नचिन्ने रहेछ। ल मोटाएर त म अस्ति आएको नि, खासमा त भदौमै आएको, यतै थिएँ, यता उता कुद्दै थिएँ। ल गर्दै गर म पनि तल जान्छु ल। सबै सरसफाइ हाम्रो वडा अध्यक्षमा आउनु भएको रहेछ, यहाँ सफा गर्दै हुनुहुन्छ। यता भिरमा फ्याँक्ने होला नि, चिया रहेछ, एक पाटा सकिहाल्नु भएछ नि, चिने चिने जस्तो लाग्दैछ। नमस्ते नमस्ते, धेरै पछि भेट भयो त अनि अनि अलिकति देखाऊँ भनेर भर्खर भर्खर त्यहाँ एकछिन त्यहाँ तल गऱ्यौँ अरे, भर्खर आएको अब के गर्नु, राई गाउँमा बसेर लोकल नहानी भएन होइन, पानी होइन त काकी लोकल हो भन्नुपर्छ हाम्रो त, लोकल हो लोकल हो, पुरै राई गाउँमा होइन लोकल हान्नु पर्यो खतरा भन्ने लागिरहेको लोकल आएन नि त आज, हजुर आएन त, अब एकछिनमा होला यो फिनिस गरेर काकी बस्नुपर्ने भयो त, घर भोलि जाम्ला होइन घर भोलि जाम्ला, धेरै मान्छे धेरै हात धेरै काम हुने, त्यही त सोरसार सट्टै गयो, त्यही त बडार कुडार मैले अस्तिदेखि भनेको छु नि हाम्रो रङ्गाउँपालिकाको रङ्गाउँपालिकाको अस्तिदेखि मैले झन्डी डाँडा देखाएर सबैजनालाई यसरी सफाइ गरेर हामी मान्छेलाई आकर्षित पनि गर्ने गर्छौँ, ल यहाँ अलिकति यति सोरसार गरिसकेर यो टिम चाहिँ उकालो लाँदैछु, यो हेर्ने टिम भन्छ माथि डाँडामा रमित हेर्नु परेन एकचोटि, अहिले एकछिनमा चियासँग खा आशिष, डाँडा हेर्नु नजाने त्यही पारा पुरै राखौँ न, त्यो लाँदाखेरि लाने गरी बाटो भयो कि त्यहाँ हुँदैन नि त्यो खाल्डामा उयो पनि चढ्दैछ नि त, मान्छेले मन मिल्यो भने यस्तो हुन्छ हो, ठिक मात्रै होइन कति ठिक कति ठिक, ध्रुव सरको चाहिँ हातमा पन्जा मात्रै छ जस्तो छ आज, सफा न सफा छ पन्जा, खै हेरौँ पन्जा,
काम गरेपछि धेरै घुटेर सफा हुने हो नि त। यहाँ चाहिँ मिठो थिएछ खाजा, छुटिहालेछ नि फुलमा बहिनी। छोटो खुट्टा भएछ फुलमा बहिनी, छोटो खुट्टा भएछ मेरो छोटे हो। अघिको यताको सोसार भइसक्यो। माथि माथि चाहिँ ढाडाहरू टेकेर लेख गरे कि ए चढेर यहाँ माथिदेखि हामी यतादेखि एक फोनको मारेर जाने बेला भएको थियो। यतापट्टि त म आएन सिँढी सफा गर्नु फेरि। पहिले चियापान गरिहालौँ त, चियापान कार्यक्रम गरौँ अरे। चिया खाने हिँड भाइ, छ हजारको, छ हजारको चिया माग्दिनु कहाँ? उनी काम गरिस् तैँले, फोटो होइन यहाँ भिडियो छ, छल्दिनु नि पछाडि सबैलाई, सबै आउने गरी खिच्ने मान्छे पनि त चाहियो होइन। फाइनलमा खेलेन अनि फाइनलभन्दा अगाडिको फाइनलमा त तिमी खेलौ नि यसलाई पनि। हाम्रो इलामको चिया हो, खै चिया चिया खाइँदैन सर, म चिया खाँदिनँ कि, म फोटोमा चाहिँ बैसिन दिन्छु नि। खोइ चिया चिया भइसक्यो, खोइ देवी सर कता हो ए, हाम्रो पार्टीहरू त उता भयो, उनको त सकेर आउने अरे। म चाहिँ म एक्लै मात्रै भेटेछु, अरूले चाहिँ भेटेकै छैन रहेछ भन्छु हो। आज चाहिँ होइन, म त भेटेन अरूले भनेर पो त सरसफाइ गरेर चाहिँ जाने कार्यक्रम हुँदैछ नि त। तपाईँहरू नि यसमै जानुहुने होला होइन, राम्रोसँग जानु ल। ए हुन्छ, झन्डी डाँडा ल, हुन्छ राम्रोसँग जानु होला। पूर्व सर एकछिन यहाँ कम, यहाँ काम पर्यो, एकजना मान्छे यहाँ बाइकमा थियो खोइ, मालिक हो, मालिक हो, कामदार लाउने मालिक हो भनेको मैले, ठेकेदार हो, कति दिनको कि घन्टाको कि? श्रमदान हो। ए श्रमदान हो, म त मालिक हो भनेर म त डराइरहेको थिएँ, थुर थुर काम त थियो होइन रहेछ, श्रमदानको चाहिँ जस मुख्य रहेछ, मुख्य टाउकी हो ल ठिक छ। चिया भइसक्यो, चिया र बिस्कुट ल, फेरि फेरि एक दिन आउनुपर्छ ल सरसफाइमा है। अहिले चाहिँ अलिकति गर्नु पऱ्यो अरे नि त यहाँ, नगर्नु गीत सुन्दै हो सबैलाई, भिडियो आएको बेला काम गरिएको छैन मात्रै भन्ने रहेछ।
घाँस कि सो तर खाजा खान किन ढिलो मूर्ख मान्छेहरू पनि हिरो हुँदो रहेछ अरे म त हिँड्छु नि ए के छ अनि ठिक छ दाइ ठिक छ है यहाँ खोजे आउँदैछ अभिषेकहरू ए अनि हामीले तिमीहरूको भाग खाजा सक्दियौँ त होइन अनि घाँस्यो पैसा मासियो त्यस्तो अरे होइन अनि घाँस्यो पैसा मासियो ल अब भाइ हो धेर खाएर त्यहाँ एउटा कुरा जानकारी सानो खुर्मी जस्तो हतियार चाहिँ मेरो हो कता छ भरे जाने बेलामा मलाई हुनु पऱ्यो अरे कि खै मेरो हतियार है अहिले जसले चलायो भने मलाई दिनु यहाँ अनुहार हेरेर सबै यसरी काम गर्दाखेरि मैले काम गर्नु पाइनँ दुःख लाग्यो किनकि हतियार हरायो नि त मेरो खुर्मी सिकल बियर होइन हौ खुकुरी आमामा धुवा त खुकुरी सर यते मेरो हतियार कहाँ पऱ्यो पऱ्यो ए ऊ पर ऊ बोक खुर्मी हो यहाँ ल्याउ के हो त्यो ऊ त्यसले बोकेर लगेछ क्या तँलाई ऊ त्यहाँ ग्राउन्डको बिचतिर राख्दैछ त ढुङ्गा बोकाई मूर्खहरूको खोजी गर्नु पऱ्यो भने हाम्रो गाउँ आउनुपर्छ अरे नि त नि सबै त्यहाँ काममा व्यस्त छ मेरो यो हराएर बल्ल भेट्यो पाएँ फाँडफुट सकेर म घर जानेहरू जति गइसकेन होइन अनि यहाँ गम्बुट लाएर फुटबल खेलाइ हुँदैछ गम्बुट टोली गम्बुट गम्बुट भनेको यही हो गम्बुट हाम्रो साकेला थान चाहिँ यहाँ माथि छ कालो देखिरहेको छ अहिले त्यहाँ गएर म तपाईँलाई देखाउँछु गम्बुट भए पनि धेरै जान्छ भयो हिजो ठ्याक्कै हाम्रो साकेला थान थान हो होइन अनि अहिले के भन्छ अघि सरसफाइ पनि गरिसक्यो हाम्रो साकेला थान चाहिँ यहाँ मान्ने गरेको छ तर नाच्ने ठाउँ अलिक सानो रहेछ हौ तर पनि ठिकै छ यतिमा नाच्नलाई नेपालको झन्डा पनि फरफराइरहेको रहेछ यहाँ साकेला थान सुम्नीमा पारवाङको थान झन्डा चाहिँ मक्की पनि सकेछ ग्राउन्ड त्यहीँ छ फेरि घाम हेर्ने ठाउँ त्यहाँ माथि डाँडा त्यही हो अनि त्यही हो गाईहरू फाँडफुँड गरेर आज हातहरू तस्तर फुटाइसकेको छ होइन त्यही हो अनि सरसफाइ पनि भएको छ तपाईँहरूलाई पनि अस्ति पनि भनेको थिएँ हाम्रो यहाँ पुरै पर्यटक स्थल छ होइन तपाईँले सूर्यास्त सूर्योदयदेखि सूर्यास्तसम्म हेर्न पाउनुहुन्छ यस्तो राम्रो ठाउँ छ तपाईँ एकचोटि भिजिट गरिदिनु होला आज सर्सफ गरेर झन् चिटिकै पारिसकेको छौँ हामीले है अनि त्यही हो यदि तपाईँ नै हुनुहुन्छ मेरो च्यानलमा आज मात्र यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु पर्ने हुन्छ छेउमा रहेको बेलाइकनलाई टिङ्गा पारेर अल नोटिफिकेसन अन गरिदिनु पर्ने हुन्छ साथ सपोर्ट धेरै
खाँचो छ तपाईँहरूको, साफ सफाइ गरिदिनु होला कि। अहिलेसम्म भेट हेरेर साथ दिनुमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। आई लभ यु अल, थ्याङ्क यू।